अब हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ। तेस्रो चरणमा आजको प्रवचनको विषय हो तुरीयातीत ध्यानका फाइदाहरू। स्वामी वेदाद्री ऋषिले लेख्नु भएको दैनिकीमा आधारित छ यो लेख। यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। आशा प्लिज। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबै सहभागीहरूलाई मेरो हार्दिक स्वागत तथा नमस्कार। आज पनि हामी साप्ताहिक सत्सङ्गमा छौँ स्वामी वेदाद्री महर्षिका वाणीहरू लिएर, र आजको विषय जुलाई 16 को विषय तुरीयातीत ध्यानका फाइदाहरू भनेर छ। हामीलाई थाहा छ तुरीयातीत ध्यान भनेको हाम्रो शरीरभन्दा बाहिर रहेका दुई चक्रहरू पनि सम्मिलित ध्यानको तरिका हो। स्वामी वेदाद्री महर्षिले सिकाउनु भएको प्रणालीमा हामी कुण्डलिनी ध्यानको सिक्ने अभ्यास कुन तरिकाले गर्छौं भने सुरुमा आज्ञा चक्र को दीक्षा र ध्यान, त्यसपछि शान्ति योगको ध्यान, त्यसपछि सहस्रार चक्रको ध्यान, जसलाई तुरीया ध्यान भनेर भन्छौं। हाम्रो शरीरमा भएको सबैभन्दा माथिल्लो चक्र तुरीया चक्र अथवा सहस्रार चक्रको ध्यान भनेर भन्छौं। तुरीयातीत ध्यान भनेको त्यो भन्दा माथि जे छ विराट युनिभर्सल फिल्डमा र त्यो स्वयं ब्रह्ममा, त्यहाँसम्म ध्यान गर्ने सिलसिलेवार एउटा प्रणालीबद्ध बनाएर स्वामीजीले हामीलाई सिकाइदिनु भएको छ। र सहस्रार चक्रमा ध्यान गरिसकेको केही समयपछि, नियमित अभ्यास गरेको केही समयपछि हामी हाम्रो प्रारब्ध कर्मका धेरै छापहरू केलाएर त्यसलाई मेटाउने अभ्यास गरिसकेका हुन्छौं। त्यो हाम्रो एउटा त्यति गरिसक्ने एउटा समय दिइन्छ आत्मनिरीक्षणको अभ्यास। अनि धेरै जसो त्यो अभ्यासबाट धेरै जस्ता हाम्रा विकारहरू हटाइसकेपछि र केही सामान्य अनुशासनमा बसिसकेपछि, अनुशासन भनेको मुख्यतया खानपिनको अनुशासन, हामीमा प्रेम र करुणा यो तुरीया मेडिटेसन पछि नै भनेको सहस्रार चक्रको ध्यान पछि नै हामीमा यो नैतिकता के हो, कर्तव्य के हो र करुणा के हो भन्ने आचरणमै झल्किसक्नु पर्ने हुन्छ, आचरणमै आइसक्नु पर्ने हुन्छ, अथवा भनौं त्यो ध्यानको मद्दतले आइसक्छ। त्यसैले त्यो प्रेम र करुणाको झलक पहिलो के हो भने अहिंसा भनेको मुख्यतया हामी भेजिटेरियनिजम, अरू प्राणीहरूलाई खानकै लागि अरू प्राणीहरूलाई नमार्ने र अरू प्राणीहरूलाई हामी आफ्नो भोजन नबनाउने। हरेक प्राणीको आफ्नो स्वतन्त्रता छ, जीवन छ, उसको पनि स्वतन्त्रता छ। त्यो स्वतन्त्रलाई हाम्रो आफ्नो खाली भोजनको लागि त्यो हिंसा गर्दैन। त्यो भनेको करुणा व्यक्त भएको हो। त्यो अवस्था अथवा दया र करुणाको अवस्था भन्दा माथि उठ्न सक्ने हामी आफूलाई बनाइसक्यौं भने त्यो भन्दा माथिको अवस्था त के हुन्छ भने ब्रह्मलाई बुझ्ने र यो जुन सारा ब्रह्माण्डको लयसँग एक लयबद्ध हुने। किनभने धेरै प्रश्नहरू आउँछन्, कति चाहिँ हिंसा, कति अहिंसा। जे हामीले जाने जति, बुद्धिले भ्याए जति हामी प्रकृतिको कानुनसँग लयबद्ध हुन थाल्छौं, सिकेको आधारमा, आत्मनिरीक्षणको आधारमा। तर हामी तुरीयातीत ध्यानमा पुगेपछि त्यो
तत्त्वसँग हामी लयबद्ध हुन खोजिरहेका छौँ, जसलाई बुझेपछि र त्योसँग लयबद्ध भएपछि हामीले स्वतः जुन समयमा जे गर्नुपर्ने हो त्यही नै आचरण गर्न पुग्दछौँ। त्यही भएर यो बिस्तारै स्वामीजीले स्टेप बाई स्टेप यो ध्यानको अभ्यासहरूलाई सिकाउँदै जाने प्रणाली विकसित गरिदिनु भएको छ र हामी मध्ये पनि अब त धेरैजना तुर्यातीत ध्यान गर्दै हुनुहुन्छ होला। यसका फाइदाहरू केही भेटिसक्नुभयो होला, केही आज बुँदागत रूपमा हामी आज चर्चा गर्नेछौँ। त आजको विषय फाइदाहरू, तुर्यातीत ध्यानका फाइदाहरू हामी स्वामीजीले भन्नुभएकै क्रममा यो हेर्दै जाउँ। पहिलो फाइदाको रूपमा स्वामीजी भन्नुहुन्छ यो तीनवटा गुण, महान गुणहरू भन्नुहुन्छ, टोलरेन्स, एडजस्टमेन्ट, सेक्रिफाइस। यो तीनवटा शब्द हामी धेरै जसो केमा कुरा गर्छौँ भने परिवारमा कसरी बस्ने, हरेक व्यक्तिको आफ्नो केही स्वतन्त्रता उपभोग गर्ने अधिकार छ, अर्को व्यक्तिको पनि उसको स्वतन्त्रता त्यति नै उपभोग गर्ने अधिकार छ। उसले पनि आफूले चाहेको इच्छा यदि सही छ भने उसले प्राप्त गर्ने पनि अधिकार छ। र हामी सबै अधिकार कुरा गर्दाखेरि हामी कर्तव्य र अरू व्यक्तिको पनि स्वतन्त्रतालाई नमारिकन हामी मात्रै होइन, हामी अरूसँग पनि तादात्म्य राख्न सक्ने हुन्छ। त अरूको कुरा बुझ्ने बित्तिकै त्यो व्यक्ति स्वतः अरूको अलि केही नराम्रो गुण छ भने, कहिलेकाहीँ समय शुद्ध लात लाग्छ भने जस्तो यो केही चिज मैले टोलरेट गर्छु, अनि त्यसपछि केही चिज हामी एडजस्ट गर्छौँ भनेको केही चिज मिलेर गरौँ, अथवा यो चिज चाहिँ मसँग बढी छ तिमीसँग छैन, म तिमीलाई दिन्छु, तिम्रो चिज म अलिकति उपयोग गर्छु, अथवा यति मात्रै स्पेस छ हामी यहाँ यसरी मिलेर बसौँ भन्ने चिज सुरु गर्छौँ। र तेस्रो भनेको मेरो त समय अथवा मलाई चाहिने जति चिज मैले गरिसकेको छु, मैले आफूले अलिकति बढी परिश्रम गरेर भए पनि यो सामान्य यो कार्य त पुरा गर्न सक्छु, तर मसँग भएको सुविधा अर्को व्यक्तिले पाएन भनेदेखि मैले चाहिँ त्यो चिजलाई उसको लागि छोडिदिन्छु। हामी ठुलो ठुलो विश्व शान्ति, विश्वको सौहार्दताको कुरा गर्छौँ, हामी घर परिवारमै लडेर बसिरहेका हुन्छौँ, समाजमै लडेर बसिरहेका हुन्छौँ। त्यही भएर जसले चाहिँ यो विश्व नै बदल्न सक्ने सम्भावना छ त्यो भनेको व्यक्ति आफै र व्यक्ति वरिपरिको हो। त्यही भएर पहिलो प्रथम यहाँनिर फाइदा भनेरै स्वामीजी यी महान गुणहरू भनेर भन्दै हुनुहुन्छ, टोलरेन्स, एडजस्टमेन्ट र सेक्रिफाइस। त्यसपछि दोस्रोमा स्वामीजी भन्दै हुनुहुन्छ प्रकृतिको कानुन जुन अबोध्य थियो केही समय अगाडिसम्म, हाम्रो सहस्रार चक्रसम्मको हाम्रो ध्यानले त हामीलाई हाम्रो शरीरको बोध, हाम्रो शरीरमा आत्माले कसरी काम गर्छ त्यसको बोध, हाम्रो जीवन शक्ति र यो जैविक चुम्बकत्वले हाम्रो शरीरलाई कसरी मेन्टेन गरेर राखेको छ, कसरी हामीलाई चाहिँ जीवनको सारा दिनानुदिन गरेको कार्यहरू कसरी चलाइराखेको छ भनेर हामी बुझ्दछौँ। तुर्यातीत ध्यानले यो संसार ब्रह्माण्ड नै कसरी बनेको छ, कसरी चलिराखेको छ, त्यो प्रकृतिको कानुन के हो, यो युनिभर्सल म्याग्नेटिजम भनेको के हो, हाम्रो जैविक तत्त्व र ब्रह्माण्डको तालमेल के हो भने प्रत्यक्ष बुझ्दछ। तर यो जानकारीको रूपमा होइन, प्रत्यक्ष अनुभूत गर्दछौँ कि तारामण्डलहरू ग्रह कसरी घुमिरहेका छन्, आफ्नै अक्षमा कक्षमा कसरी घुम्छन्, सबै चिज सबैले अरूसँग कसरी अन्तर्क्रिया गर्छन्, यो प्याटर्न, प्रिसिजन, रेगुलरिटी भनेको के हो, त्यो सारा चिज हामी बुझ्दछौँ। त्यही अबोध्य भनेको के हो भने अबोध्य भनेको त्यही युनिभर्सल म्याग्नेटिजम, ब्रह्माण्डकीय चुम्बकत्वले कसरी
सबै हामीले गरेका कार्यहरूलाई ब्रह्माण्डको लेभलमा कसरी सञ्चित गरेर राख्दछ र हरेक व्यक्तिको कर्म अनुरूप कसरी त्यो चिज पछि फेरि फर्केर आफैले उसले प्राप्त गर्नलाई मद्दत गर्दछ। त्यो सारा चिज हामी त्यो जुन अबोध्य थियो, जुन त मैले गरेपछि यति कार्य भयो भन्ने हाम्रो एउटा मोटो मोटो बुझाइ थियो, त्यो विराट रूपमा विस्तृत रूपमा हामी बुझ्न थाल्दछौँ। तेस्रो भनेको स्वामीजी भन्दै हुनुहुन्छ, हामीले मानिसहरूलाई हाम्रो बानी नै स्वभावगत बानी हो, डिस्क्रिमिनेसन हामी भन्छौँ नि, एउटा पर्सेप्सन, अनुभूतिका तीनवटा पाटा छन्। एउटा भनेको कग्निसन, जेलाई जस्तो छ त्यो बुझ्न खोज्नु, फिल गर्नु, र त्यसपछि त्यसलाई अर्को भन्दा यो फरक छ भनेर छुट्याउन सक्नु, त्यो भनेको डिस्क्रिमिनेसन। तेस्रो भनेको अनुभव, त्योसँग हामी सम्पर्कमा आयौँ भने त्यसको केही अनुभव हो। यो तीनवटाको समग्रताले हामीलाई एउटा पर्सेप्सन दिन्छ, त्यो पर्सेप्सन दिन्छ। त्यही भएर स्वभावगत हाम्रो इन्टेलेक्ट, हाम्रो बुद्धिको स्वभाव नै के हो भने छुट्याएर, फरक छुट्याएर त्यसलाई यो रहेछ, यो रहेछ भनेर भन्नु। अब त्यो छुट्याएपछि मलाई फाइदा हुने चिज भनेको, म बेसिकली सुरुमा त म बाँच्नको लागि, सर्भाइभल इन्स्टिङ्क्टको लागि यो छुट्याएर कुन चाहिँ मलाई राम्रो गर्दो रहेछ, शरीरको लागि, धेरै बाँच्नको लागि, ट्याउन खोज्नको लागि त्यो बुद्धि एकदमै उपयोगी छ। तर हामी त्यसलाई बढाइ चढाइ गर्दाखेरि छ खराब स्वभावहरू, काम, क्रोध, लोभ, मोह, मद मात्सर्य हुन्छ। विशेषतः मदको कुरा गरिएछ यहाँनिर गर्छौँ, अर्को व्यक्तिसँग दाँजेर हेर्छौँ, अर्को व्यक्तिलाई उसको शारीरिक स्वरूप, उसका गुण, उसको ज्ञान, यी सबै हेरेर या त हामी खुसी हुन्छौँ या दुखी। म त्योभन्दा सानो, दुईटै अवस्थामा दुवै किसिमको हामीलाई अनुभव हुन्छ, त्यो मनमा त्यो भावना उठ्छ। भनेपछि यो सबै चिज त आफूले गरेको शारीरिक र मानसिक परिश्रमको फल हो र यसमा आफ्नो सराउन्डिङसँग, आफ्नो समाजसँग, प्रकृतिसँग जति प्राप्त गरेको छ, कोही असफल छन्, कोही सफल छन्। त यो जुन डिफरेन्स छ, त्यही डिफरेन्स हामीले पत्ता लगाउने जुन छ, त्यसलाई सम्यक दृष्टि हुन्छ। यो जुन फरक छ, जुन फरकले गर्दा म सुखी या दुखी भइराखेको छु, त्यो फरक हुनुमा धेरै चिजले कार्य गर्दा रहेछन् र यो जस्तो छ त्यस्तै मैले हेर्न सक्नु पर्दछ भनेर थाहा पाउने र त्यसलाई साँच्चीकै सम्यक दृष्टिकोण बनाउने उसले कार्य गर्न सक्दछ, उसले त्यसै गरी आचरण गर्न सक्दछ र आफ्नो मेहनतले, मानसिक र शारीरिक परिश्रम पनि त्यही अनुकूल राखेर गर्न थाल्ने हुँदछ त्यो व्यक्ति। तर यो तुर्यातीत ध्यानको फाइदा हो, सम्यक दृष्टिकोण अझै बढ्दै जान्छ। सहस्रार चक्रसम्मको ध्यानमा हामीले यो गरिसकेछौँ, यो गर्न हुन्न भनेर बुझ्छौँ। यहाँ आएर किन गर्न हुन्न र त्यो गर्न हुन्नको स्थितिमा त्यो गलत चिज गर्न हुँदैन, केही चिजमा लोभ मोहसँग ग्रसित भएर गर्न हुन्न भन्ने चिज हामीलाई प्रष्ट भएर त्यसमा अड्न सक्ने हुन्छ हामी। चौथोमा छ, चौथो बुँदामा हाम्रा पापका छापहरू मेटिन्छन्। आध्यात्मिक व्यक्तिहरूको लागि महत्त्वपूर्ण चिज हो, किनभने पापका छापहरूले नै हामीलाई बारम्बार पुनर्जन्म अथवा भनौँ बारम्बार जन्मको चक्रमा ल्याइराखेका छन् र यी छापहरूले हामीलाई त्यो परम तत्त्वको बोध गर्नलाई दिइराखेका छैनन्। तुर्यातीतको ध्यान जुन बायोम्याग्नेटिजममा, जैविक चुम्बकत्वमा छ, त्योभन्दा माथि उठेर ब्रह्माण्डकीय चुम्बकत्वमा हामी पुग्छौँ र त्यहाँ हामी एकको आइडेन्टिटीमा हुँदैनौँ, त्यसमा हाम्रो कन्सियसनेस, चेतना कलेक्टिभ हुन्छ। त्यति बेला त्यो परम चेत त सबैभन्दा शुद्धतम स्थिति हो। त्यहाँ हाम्रो चेत मिसिने बित्तिकै हाम्रा अरू सबै त जसरी सर्पको काँचुली फेरेको जस्तो त्यो बाहिरको काँचुली हामी हुँदैन, हामी सर्पको भित्री मात्रै गएर भेट हुन्छ। त त्यति बेला भेट्ने क्रममा हाम्रो काँचुली फेरिन्छ। त हाम्रा पापका छापहरू त्यो हकमा हट्दछन्।
तर हामी दिनानुदिन हाम्रो अभ्यासको कस्तो स्ट्रेन्थ छ, हामी कति निरन्तर अभ्यास गर्छौं, कति बलियो अभ्यास छ, कति सही किसिमले अभ्यास गरिरहेछौं, त्यसको आधारमा हामी त्यो चेतनाको अवस्था, त्यो ध्यान सकिएपछि पनि राख्न सक्ने या राख्न नसक्ने अवस्थामा हुन्छौं। हामी स्वभाव जनित जुन इम्प्रिन्ट्स पुरानो छ त्यो त भयो एकछिनलाई, तर त्यसको त्यो व्यक्ति फेरि पुनः आफ्नो शरीरमा आइसकेपछि ध्यानपछि अब चौथोमा हामी कुरा गरिरहेका थियौं कि सेन इम्प्रिन्ट्स हाम्रो परम तत्वमा बारम्बार भेट हुने क्रममा हाम्रो मेटिन्छ पापका छापहरू। तर त्यसलाई डह्रो भएर उभिन फेरि हामी सहस्रार चक्रमा हामीले त्यसै किसिमका कार्यहरू गर्नुपर्छ। हाम्रो स्वभावलाई चाहिँ सम्यक बनाउनको लागि, स्वभाव हाम्रा खराब बाटोतिर हिँडेका छन् भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यतिर, त्यसलाई सम्यक बनाउने काम हामी सहस्रार चक्रमा बसेर गर्छौं। त्यसको लागि हामीले त्यो हुटुटी र त्यो अनुभवले हामी मद्दत गर्छौं। त्यो जुन परमसँगको बोधमा हामी प्राप्त गरेका हुन्छौं, त्यसलाई रसपान गरिसकेपछि भनौं हामीलाई सहस्रारमा बसेर ती स्वभावहरूलाई आत्मनिरीक्षण गर्दै हटाउनलाई मद्दत हुन्छ। त्यसपछि हाम्रा पापका छापहरू मेटिन्छ। र पाँचौं बुदामा भन्नुहुन्छ स्वामीजी, यो डिभाइन स्टेट, दिव्य अवस्था भनेको त्यो हाम्रो सबैको स्रोत हो, सबैको स्रोत। त्यो स्रोतबाट पहिलो चिज जे निस्कियो त्यसलाई हामी फर्मेटिभ डस्ट पार्टिकल, क्रियाशील हुने क्रममा हामी आकाश कण भन्छौं। आकाश कण भन्दा पनि सूक्ष्म के छ भने फर्मेटिभ डस्ट पार्टिकल्स भनेर स्वामीजी भन्नु हो। त्यसको गुण कस्तो हुन्छ? यही युनिभर्सल म्याग्नेटिजमको गुण हुन्छ। तर आकाश कणहरू जम्मै बनिसकेपछि तिनीहरूको जब क्रियाशील हुन्छन्, घुमिरहन्छन्, त्यो गर्ने क्रममा त्यही सत्य तत्व, त्यो जुन स्ट्याटिकसँगकै घर्षणमा उनीहरू फेरि अझै मसिना कणहरू दिन्छन्, जुन पनि जसको गुण पनि फर्मेटिभ डस्ट पार्टिकल्सकै गुण हुन्छ। त्यही आकाश कण हाम्रो शरीरमा झुप्पा बनेर हाम्रो आत्मतत्व बनेर बसेको छ, जसलाई हामी कुण्डलिनी शक्ति भनेर भन्छौं। त्यो शरीरभरि त्यो आकाश कण फैलिने क्रममा त्यो पनि घर्षण भएर त्यही कार्य गर्ने क्रममा जैविक चुम्बकत्वको रूपमा काम गरिरहेको छ, जसको गुण पनि त्यही फर्मेटिभ डस्ट पार्टिकल्सकै हुन्छ, त्यही सानो आकारको हुन्छ। त्यही भएर यो मन भनेर हामी के हो भनेर भन्छौं भने हामी जैविक चुम्बकत्व नै हो। मन पनि हो। त्यो जैविक चुम्बकत्व भनेको, जैविक चुम्बकत्वको अदर एन्ड भनेर यहाँ भनिएको छ नि, जैविक चुम्बकत्व भनेको जुन मन हो त्यसको अर्कोतिर के छ भन्दा परमात्मा तत्व छ। अर्को तत्व भनेर यहाँ अर्को साइड भनियो, आफ्नो साइडमा के छ? आफ्नो साइडमा आकाश कण र आत्मा तत्व, जसले मलाई म भनेर चिनाइराखेको छ। म भनेर चिने जुन शरीर छ, हामी जे भनेर आफूलाई आइडेन्टिफाई गर्छौं त्यो छ। त्यो भन्दा सूक्ष्म छ मन, सूक्ष्म छ मन। त्यो मनको एउटा साइड हामी यो सबै सांसारिक चिजहरू, हामी जे पनि प्रकट रूपहरू छन्, मनको अर्को साइड भनेको मन जेमा विलय हुन्छ त्यो हो। मन केमा विलय हुन्छ? त्यही स्थिरमा विलय हुन्छ। त्यो स्थिर भनेको त्यो के हो? त्यही परम तत्व, त्यही परम तत्व। तर त्यो हाम्रो शरीरमै रहने अभ्यास अथवा शरीरसम्मकै अभ्यास, सहस्रार चक्रसम्मको अभ्यासले त्यो मनलाई बारम्बार शरीरकै चिजहरूमा रुमलिनलाई प्रेरित गर्दछ। तर तुर्यातीतको ध्यानमा हामी पूर्णतया त्यो मन त्यही ब्रह्माण्डकीय चुम्बकत्वसँग मिसिएर, जो आफ्नै मनको बराबर हो, त्योसँग मिसिएर त्योभन्दा अझै पार परम तत्वको त्यो स्थिर तत्वमा ध्यान गर्न पुग्दछ। त्यही भएर तुर्यातीत ध्यानमा हाम्रो मन त्यो परम अवस्था, परम तत्वमा विलीन हुन्छ। त्यसैलाई हामी समाधि भन्छौं। धेरै समयसम्म त्यस्तै अवस्थामा बस्यो भने समाधि बस्नु पनि इक्वानीमा सुन्नु। सम र आदि भने बुद्धि बराबर हुनु, सम्यक हुनु पनि समाधि नै हो।
र मनको गुण र युनिभर्सल म्याग्नेटिजमको गुण हुई छ र त्यो दुवैमा जोडिँदै शक्ति कलममा पुग्दाखेरि मन युनिभर्सल म्याग्नेटिजममा विलिन हुन्छ अथवा त्योसँग तादात्म्य राख्दछ। त्योभन्दा माथि गएपछि त्यो उद्गमसँगै एक हुन्छ। त्यही भएर मन त्यो परम तत्त्वसँग मिल्दछ र परम तत्त्वको जुन गुण हो त्यो उसले प्राप्त गर्दछ। फर्किँदाखेरि के फल लिएर फर्किन्छ भन्दा दिव्य गुण लिएर फर्किन्छ। यो फाइदा हो तुर्यातीत। छैठौं अब स्वामीजी भन्दै हुनुहुन्छ हाम्रो 3वटा कारण हो जन्मको। यो इगो, इम्प्रिन्ट्स, इल्युजन, अहंकार अथवा आसक्तिहरू अनि हाम्रा छापहरू, पुराना छापहरू, सञ्चित छापहरू हुन्छ। र तेस्रो भनेको अज्ञान। यो तीनैवटालाई हटाउन सकिन्छ किनभने हामी त्यो अवस्थामा पुगेपछि हामी सदा जागरुक हुने हामीले प्रेरणा पाउँछौँ र त्यो प्राप्त गर्छौँ। त्यो रस बस्न थालेपछि यो हुन सक्दो रहेछ, यो हुँदो रहेछ। लेखिएको चिज मात्रै, काल्पनिक चिज मात्रै होइन। सब गुरु गेरुवा वस्त्रधारी र अरू जो गुरुहरू हुनुहुन्छ, आजकल त श्वेत वस्त्रधारी गेरुवा जस्तो सुकै लुगामा पनि देखिन सक्नुहुने भयो। तर ठुला गुरु भनेर चिनिएको एकदम मिस्टिक खालको लाग्ने, अबोध किसिमको कुरा गर्ने मात्रै मान्छेहरू जस्तो लाग्थ्यो। होइन रहेछ, यो त उनीहरूले भनेको कुरा त साँच्ची नै रहेछ भन्ने थाहा पाउनलाई सजिलो हुन्छ। हामी सदा जागरुकताको अवस्थामा रहन्छौँ र सदा जागरुक रहने बित्तिकै हाम्रो 3वटा जुन कारण थियो जन्मको, त्यो 3वटा कारण हट्छ। भनेपछि हामी अर्को जन्मलाई, जन्म मृत्युको चक्रको बन्धनबाट हामी पार हुन्छ। इगो भनेको जुन आसक्ति हो, हामी सदा जागरुक भएपछि त्यो आसक्तिहरूमा मोहित हुँदैनौँ। सदा जागरुक भएपछि अब हामी आकाम्य कर्म जुन छ, हामी अहिले गरिरहेको कर्मले बनाउँछौँ, त्यसले हामीलाई नराम्रो छाप, सिन इम्प्रिन्ट्स बनाउँदैन, नराम्रो छाप दिने खालको हामीले बनाउँदैन र अज्ञानबाट हट्छ। ओहो, यो नै सत्य रहेछ भनेर जानिसकेपछि हामी त्यो मायाको पर्दा भन्छौँ अथवा अज्ञानको पर्दा भनेर भन्छौँ, त्यो पर्दा त हटिसक्यो। जागरुकता भनेकै अज्ञानता, त्यो मायाको पर्दा हट्नु। त्यो हुने बित्तिकै हामी पुराना चिजहरूबाट चटक्क निस्किन सक्ने अवस्था हुन्छ। केही चिजले अझै फल दिने बाटोमै होला, तिनलाई पनि हामी सम्यक दृष्टिकोणले हामी हेर्न सक्छौँ। मेरै कर्मको छापले मलाई यो प्राप्त भइरहेको छ, सदा जा। तर त्यसलाई हामी जस्तो छ त्यस्तै हेर्छौँ, त्यसप्रति हामी रियाक्ट गर्दैनौँ, हामी जथाभावी त्यसप्रति कार्य गर्दैनौँ, प्रतिक्रिया दिँदैनौँ। त्यही भएर हाम्रो यो 3वटा मल भनेर भन्छन् कसै ज्ञान योगमा चाहिँ इम्प्युरिटिज मल। यो इम्प्युरिटिजहरू अथवा छापहरू छन्, 3वटा कारण छन् मैलो, जसको कारणले हामी जन्मिन्छौँ, त्यो हट्छन् सदा जागरुक भएको कारण। त्यो सदा जागरुकतामा रहन हामीलाई तुर्यातीतले सिकाउँदछ। 7औँमा पर्फेक्सनको बाटोमा जानलाई मद्दत गर्दछ। यो कुनै कुनै चिज टुक्रा टुक्रामा अगाडि पछाडि दुवैतिर आइरहेको छ। अघि पनि भने पर्फेक्सन भनेको स्टेट दिव्य तत्त्वमै सदा बोध गरिराखेको अवस्था, त्यो भनेको पर्फेक्ट अवस्था। त्यो दिव्य तत्त्वकै गुणहरूलाई आफूले पुरा अवलम्बन गरेको अवस्था, आफूमा त्यो प्रस्फुटित भएको अवस्था भनेपछि त्यो पर्फेक्ट भनेको परमात्मा तत्त्वसँग एक भएको अवस्था हो। त्यो भनेको बाटो हो। त्यो बाटोलाई चाहिँ हामी अर्को शब्द युज गर्छौँ, सब्लिमेसन भनेर युज गर्छौँ। हामीले ठ्याक्कै शब्द नपाएर शुद्धिकरण भनेर भन्छौँ। शुद्धिकरण, हामी ध्यान गर्छौँ, आत्मनिरीक्षण गर्छौँ। आत्मनिरीक्षण गरेर हामीसँग भएका खराब छापहरूलाई हटाउन कोसिस गर्छौँ। त्यो एउटा हटाउँदै जाँदाखेरि हामी आफूलाई सफा गर्दै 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 गइरहेका हुन्छौँ र जति हामी सफा हुँदै जान्छौँ त्यति त्यो पर्फेक्ट स्टेट, त्यो दिव्य तत्त्वसँग नजिक भइरहेका हुन्छौँ। त्यही भएर हरेकचोटि हामी त्यो दिव्य तत्त्व जुन परमात्मा तत्त्वलाई बुझ्दै फर्किँदैछौँ। हामी आफूलाई पखाली पनि राखेका छौँ, माथिबाट पानी खन्याएर पनि पखालिरहेका छौँ। हामी त्यो माडिकन हुन्छ नि, नुहाउने भन्छ नि, फोहोर माडेर फाल्ने, त्यो काम पनि गर्छौँ सहस्रार चक्रमा। र माथिबाट पानी पनि, शुद्धतम पानी पनि
हामीले त्यसमा नुहाइरहेका छौँ। त्यही भएर यो दुईटै तरिकाले हामीलाई त्यो बाटो, पर्फेक्सनको बाटो, दिव्य अवस्थाको बाटोमा पुर्याइरहेको हुन्छ। अर्को बुँदामा भन्नुहुन्छ नन एट्याचमेन्ट रुल्स द माइन्ड। मनको स्वभावै आसक्ति, मनको स्वभावै, अज्ञानी व्यक्तिको स्वभावै के हो भने मन जे चिजमा पनि राम्रो लाग्यो, मिठो लाग्यो, यो चाहिँ पछिको लागि काम लाग्ने जस्तो लाग्यो भने यो चाहिहाल्यो, लिइहाल्यो, अझै बढी चाहियो, भएको चिज म छोड्दिनँ। कसैले लिन खोज्यो भने म क्रोध देखाउँछु, जसरी भए पनि म समाउन खोज्छु। तर मैले त्यो भनेको हाम्रो खराब स्वभावहरूले रुल गरेको स्थिति हो। तर तुर्यातीतको ध्यान गर्न थालेपछि हामी सम्यक हुन्छ। ठिकै, यो त सबैको लागि उपयोगी छ। मलाई यति चाहिएको छ, यो मेरै हो, अथवा मलाई नै चाहिएको हो, यो गलत तरिकाले अर्कोले मसँग लिन खोजिरहेको छ कि सही किसिमले म पनि सहृदय भएर बसेको छु, त्यो हुँदाहुँदै पनि अर्कोले मलाई दुःख दिन खोजिरहेको छ कि साँच्ची नै अर्कोको आवश्यकता छ, उसलाई मैले सहयोग गर्नुपर्ने। यी सारा चिजहरू बोध हुन थालेपछि कुनै पनि वस्तुप्रति अथवा कुनै पनि सेवाप्रति, आफ्नो सुविधाप्रति आसक्ति रहँदैन। जति छ त्यो ठिक छ भनेको सन्तुष्टिको भावना आउँदछ। र जति छ त्यो ठिक छ भनेर हामी केही पनि परिश्रम नगरिकन बस्ने होइन। स्वामीजीले पहिलो रुल भन्नुभएको छ 5 फोल्ड मोरल प्रिन्सिपल्समा, आफ्नै शारीरिक अथवा मानसिक परिश्रममा बाँच्न सिकौँ, आफैले कमाएर खान सिकौँ भनेर त्यो चाहिँ पहिलो रुल हो। त्यही भएर यो भन्दै गर्दा सन्तोषी भएर बाँच्नुपर्छ, केही नगरिकन चुपचाप लागेर बस्ने भनेको होइन कि केही गरेर पनि मानसिक रूपमा सन्तुष्ट भएर अरूलाई पनि सहयोग गर्न सक्ने भएर बस्छ। अर्को, हाम्रो जुन इन्द्रियहरू हाम्रो बसमा रहन्छन्, त्यही भएर यसलाई राजयोग पनि भनेर स्वामीजी भन्छ। राजयोगकै बाटो हो यो कुण्डलिनी ध्यान भनेको, राजयोगकै अन्तर्गत पर्दछ। राजयोग भनेको मन चाहिँ राजा हो, सेन्सेसहरू चाहिँ अधीनमा भयो। यदि हाम्रो इन्द्रियहरू चाहिँ राजा भयो भने सबै बर्बाद हुन्छ। हाम्रो मन स्वाभाविक रूपमा अरूतिर आसक्तिपूर्ण चिजहरूतिर लाग्दछ। र त्यो इन्द्रियहरूमाथि होइन, मलाई यति नै, यो शरीरले चलाउनलाई मलाई यति नै खानेकुरा चाहिन्छ, यति नै मिठो चिजभन्दा बढी खाएँ भने मलाई खराब गर्छ, योभन्दा बढी मैले शारीरिक परिश्रम गरेँ भनेदेखि म अत्यन्त धेरै थाक्छु, म गलित हुन्छु, यति मेरो शरीरलाई चलाउनै पर्छ, यति मैले सुत्नुपर्छ, यति मैले खानु, यो सारा चिज जुन 5वटा चिज स्वामीजी भन्नुहुन्छ, ती चिजहरू पनि कन्ट्रोलमा राख्नुपर्छ। र हाम्रा पञ्चेन्द्रियहरूलाई चाहिँ कति हेर्ने, कति सुन्ने, कति खाने, यी चिजहरू, कति शारीरिक सम्पर्कमा रहने, यी सारा चिजहरू हाम्रो कन्ट्रोलमा रहन्छ। मन बलियो हुन्छ, बलियो मन शान्त हुन्छ। त्यही शान्त अवस्था हामीले राख्दाखेरि स्वतः हरेक समय हामी जागरुक र प्रत्यक्ष परमात्मा अनुभूतिमा रहन सक्दछौँ। र मन, यो सारा चिजको फाइदा के, यो 10औंमा स्वामीजी भन्नुहुन्छ यो सारा फाइदा हामीलाई किन भइरहेको छ, किनभने यही तुर्यातीत ध्यानले हाम्रो मनको लहरको जुन फ्रिक्वेन्सी छ त्यो एकदमै कम, हामी अल्फा बीटा, अल्फा थीटा डेल्टा भन्छौँ। हामी त सहस्रार चक्रमै अल्फा लेभल 8 देखि 14 साइकल्स पर सेकेन्डमा पनि लोअर अल्फामा 9, 10 अथवा 8, 9मा बसिरहेको हुन्छ। हाम्रो मनको लहर अझै कम हुन्छ। शक्ति कलममा जाँदाखेरि त थीटा भन्छौँ हामी, 4, 5, 6, धेरै जसो 5 तिर रहन्छ। र परमात्मा तत्त्वसँग एक हुँदाखेरि अभ्यासको हिसाबले 3, 2, 1 यसरी हुन्छ। भनेपछि हामी परमात्मा स्वयं स्थिर भनेको त 0 या 0.5 को अवस्थामा हो। त्यहाँसम्म पुग्ने मान्छेलाई हामी साधारण बोलीचालीको भाषामा समाधिस्थ भनेर भन्छौँ। जो हलचल, कुनै हलचल छैन उसको मनमा, कुनै हलचल छैन, त्यस्तो अवस्थामा पुग्न सकिन्छ। त्यही भएर त्यो परम स्थिर भएको अवस्थामा आफ्नो आफ्नो अनुसार, तर अवश्य पनि थीटाको लेभलमा पुग्दछ। धेरै एक्सपेरिमेन्टहरू भएका छन्।
डेल्टाको पनि माथिल्लो 3-2 सम्म पनि पुगेका योगीहरूको एक्सपेरिमेन्टमा सहभागीहरू हुनुभएको छ भनेपछि त्यो अवस्थामा जुन परमात्माकै फ्रिक्वेन्सीमा जुन लहर छ, जुन परमात्माको त्यही फ्रिक्वेन्सीमा पुगेपछि त स्वतः त्योसँग तादात्म्य भइहाल्दछ र त्यसलाई बुझ्न अझै सजिलो हुन्छ। र ध्यानको उद्देश्य नै के हो भने मनको लहरलाई कम गर्नु हो। मनको लहरलाई यति कम गर्न सम्भव हुन्छ कि त्यो परमात्माको जुन कम्पन छ, काइनेमेटिक क्विभरिङ भन्ने शब्द युज गर्नुहुन्छ स्वामीजी अङ्ग्रेजीमा, भनेको बिस्तारै जसरी शान्त तलाउमा पनि सानो त्यो थर्कन देख्छौँ हामी, थर्र गरेको ठुलो वेव्स बनेको हुँदैन, तर थर्र गरेको अथवा धेरै पानी राखेको ट्याङ्कमा हेर्नु हो भने हल्का किसिमको भाइब्रेसन हुन्छ, त्यसलाई काइनेमेटिक क्विभरिङ भन्छ। त्यसको वेव्सको त्यो फ्रिक्वेन्सी एकदम कम हुन्छ। हो त्यो अवस्थामा हामी पुग्न सक्दछौँ, जसलाई स्थिरै भन्छौँ हामी, किनभने त्यसले केही अस्थिर चिज अहिलेसम्म निकालिसकेको छैन, वेव्सहरू निकालिसकेको छैन। त्यही भएर मन यति शान्त हुन्छ कि त्यहाँ परमात्माको अनुभव हुन सक्छ। र त्यति स्थिर हुँदा हाम्रो मनमा केही अरू चिज हुँदैन जसले चाहिँ हामीलाई त्यो परमात्मा तत्त्वलाई बुझ्नलाई बाधा गरोस्। त्यो कुनै पनि विचारको बाधा हुँदैन, विचारको बाधा हुँदैन। डाक्टर साहब देखियो, मैले स्लाइड चेन्ज गरेँ फेरि। देखियो डाक्टर साहब, देखियो। यस, 11मा स्वामीजी भन्दै हुनुहुन्छ मन स्वतन्त्र हुन्छ। त्यसपछि माथि स्वतन्त्र किन हुन्छ? स्वतः ऊ शरीरको आइडेन्टिटी भन्दा बाहिर गइसकेपछि यो शरीर र शरीरमा रहेको, शरीरलाई चलाउनको लागि उपयोगी मनका जति पनि छापहरू छन् तिनीहरूभन्दा माथि पुग्दछ। हामी त शरीरभन्दा माथिको लेभलमा ध्यान गरिराखेका छौँ। अनि त्यसपछि यो एक्सपान्ड, फैलिन थाल्छ। मनलाई विचारले हामीलाई सङ्कुचित पार्छ, विचारले हामीलाई सङ्कुचित पार्छ। त्यही विचारको वरिपरि मात्र मन केन्द्रित भयो भने चाहिँ मन खुम्चिन्छ। विचारलाई छोडिदिने बित्तिकै त्यो फैलिन थाल्छ। तर त्यो फैलिने बानीले हामीलाई के हुन्छ भने हामी स्वतः आफूभन्दा बाहिरको चिजसँग पनि एक हुनलाई सिकाउँछ, उनीहरूसँग तादात्म्य राख्न सिकाउँछ। र अर्को व्यक्ति भनिन्छ नि, हामी योगिक सिद्धिहरूमा चाहिँ अर्को व्यक्तिले के सोचिराखेको छ त्यो सिधा सिधा अर्कोलाई देख्न सक्ने, पढ्न सक्ने, आजको मात्रै होइन पछिको पनि देखिदिन सक्ने खालको त्यो भनेको युनिभर्सल फिल्डमा उनको कन्ट्रोल हुन्छ। तर हामी विकसित हुन चाहन्छौँ, फैलिन चाहन्छौँ र फैलिएर यो ब्रह्माण्डलाई पुरै व्याप्त भएर यो हाम्रो ग्यालेक्सी मात्रै होइन, जति पनि यस्ता क्रियाशील ग्यालेक्सिजहरू छन् ती सबैभन्दा पारसम्म पुगेर त्यहाँ पुग्दछौँ जहाँभन्दा पर हामीले थाहै पाउँदैनौँ त्यो कहाँ पुग्यौँ भनेर। भनेको त्यो परम तत्त्व जहाँ गएपछि अनुभूति गर्नलाई केही पनि छैन, खालि शान्ति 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 मात्रै छ र आनन्द छ। त्यहाँ पुगुन्जेलसम्म हामी फैलिन सक्दछौँ। त्यही भएर मनले, त्यो बारम्बारको ध्यानले हामीले मनलाई चाहिँ हाम्रो सामान्य चिजहरूबाट, दिनानुदिनका चिजहरूबाट मुक्त गरेर फैलिन सिकाउँदछ यो ध्यानले। र हामी बारम्बार त्यो यो युनिभर्सल फिल्डलाई पार गरेर परमसम्म पुग्ने त्यो बाटो बारम्बार हामी प्र्याक्टिस गर्छौँ र त्यसले हामीलाई सहज रूपमा बाँच्न र प्रकृतिको कानुनलाई सहज रूपमा बुझ्नलाई त्यसले मद्दत गर्दछ। र त्यसपछि हाम्रो फ्र्याक्सनल, एउटै चिज यो विभिन्न तरिकाले स्वामीजी भन्दै हुनुहुन्छ, फ्र्याक्सनल कन्सियसनेस, हाम्रो जुन चेतना छ त्यो अंश हो। हामी अंश हौँ, त्यो अंशी भनेपछि हामी जुन अंशको रूपमा हाम्रो चेतना चाहिँ हामीमा काम गरिराखेको छ त्यो चाहिँ नेचुरली त्यो परम चेतना पूर्णसँग भेट हुन जान्छ। भनेपछि हामी जे छौँ अंशको रूपमा हुँदाखेरि हामीलाई धेरै चिजले छोपेर राखेको छ। विस्मृत अवस्थामा हामी छौँ। हाम्रै ती खराब स्वभाव, छापहरू, आसक्तिहरू, अहङ्कार साराले हामीलाई छोपेर राखेका छन्। यो ध्यानको क्रममा हाम्रो त्यो चेतना जसलाई सबैले जेलेर राखेका थिए, पिंजराभित्र राखेका जस्तो, त्यो छुट्छ, त्यो हटेर त्यो परमसँग एक हुन्छ। र यस्तोसँग एक भइसकेपछि त्यो सानो पिंजरामा त त्यो हटाउँदैन, त्यसले आफूसँग त्यो दिव्य विराटता यति लिएर आउँछ, त्यो हामी सजिलैसँग ती माया मोहका जुन
जेले जालो छन् ती सजिलैसँग चिरिन्छन्, तिनीहरू कुनै प्रश्रय पाउँदैन। तर अभ्यास निरन्तर गर्नु पर्यो, तिनीहरूबाट हामी सजिलैसँग हट्न सक्दछौँ। 13औं स्वामीजी भन्दै हुनुहुन्छ, यो फेरि त्यही पुनः स्वामीजीले अर्को किसिमले भन्दै हुनुहुन्छ, हामी गलत बाटोमा जाँदैनौँ। त्यो विराट, त्यो परम, त्यो दिव्य आनन्दमय चिज, त्यति शक्तिशाली चिजको अनुभव प्राप्त गरिसकेपछि यो सानोतिनो बाटोहरू जसले हामीलाई फेरि प्रकृतिको कानुन बुझिसकेपछि थाहा हुन्छ कि यो त गलत बाटो, हामी जागरुक हुन थालेपछि थाहा हुन्छ कि यो त गलत बाटो हो भनेर। त्यो विराट अनुभव भइसकेपछि यी सानातिना बाटोहरू त्यो पनि गलत बाटोमा भट्किन दिँदैन मनलाई। त्यो र मन त्यो गलत बाटोमा भट्किनबाट बच्दछ। र अर्को पुनः के हो भने हाम्रो मन, वचन र कर्म, हामी कसरी कर्महरू गरिराखेका छौँ? हामीले मनले कर्म गर्छौँ, वाणीले कर्म गर्छौँ, शरीरले काम गर्छौँ, कर्मेन्द्रियहरूले। यी कार्यहरू हाम्रो नैतिक हुँदछन्, नैतिक हुँदछन् हाम्रा कार्यहरू। भनेको आज या भोलिको दिनमा आफूलाई या अरूलाई यो मन, शरीर र आत्मा कहीँ पनि चोट नपुर्याउने गरी हामी कार्य गर्न थाल्दछौँ। यो भनेको हामी स्टार्ट र एन्ड यही हो। स्वामीजीले यति चिज भन्नुभयो, हामी सिक्दाखेरि कसैलाई पनि दुःख दिनु हुँदैन, केही बुझेका हुँदैनौँ, तर गुरुहरूले हामीलाई सिकाउनुहुन्छ कसैलाई दुःख नदिनु, कसैलाई नराम्रो नभन्नु, झगडा नगर्नु, यी सारा चिज भन्नुहुन्छ। हामी त्यो उहाँहरूको आदेश पालन गर्छौँ, मन लागि नलागी गर्दछौँ, यो नगरिकन अर्को चिज पाइँदैन भनेर गर्छौँ। तर अन्त्यमा हामीले पाइसकेपछि स्वाभाविक रूपमा गरिने चिज के हो भने हामी कसैलाई दुःख दिँदैनौँ। त्यो भएर स्वामीजीले यो चिज हाम्रो सङ्कल्पमै राख्नु भएको छ, म आफूलाई या अरूलाई कुनै पनि किसिमले दुःख दिने छैन, म सक्ने जति अरू सबैलाई सहयोग नै गर्नेछु। यो सङ्कल्पको कुरा के हो भने यो सिक्न सुरु गर्ने पनि यसै गरी हो, सिकिसकेपछि परिवर्तित भएर आफू प्रस्तुत हुने तरिका पनि त्यही हो। पहिलो अवस्थामा हामी सहज छैनौँ, हामी जस्ताको तस्तै गुरुको आदेश मानिराखेका छौँ या स्क्रिप्चरको आदेश मानिराखेका छौँ। अन्त्यमा हामी स्वयंमा त्यो चिज, गुणहरू प्रस्फुटित हुन्छ। यो सबै सत्यको अनुभव भएपछि प्रस्फुटित हुन्छ। त्यही भएर तुर्यातीत ध्यानको अभ्यासले हामीलाई हायर सेल्फ अथवा परमात्मा तत्त्व, ब्रह्माण्डकीय चुम्बकत्व र त्यसमा अन्तर्निहित यो प्रकृतिको कानुनको प्रणाली जुन छ, कारण र प्रभावको प्रणाली जान्नलाई सघाइसकेपछि र जागरुक बनाइसकेपछि आफूलाई हामी सबै चिज त्यो दिव्य गुणले युक्त हुन्छ। दिव्य गुणले युक्त हुन्छ। दिव्य गुण भनेकै के हो? दिव्य गुण भनेकै हामीले सायद अलिकति अगाडि बढ्यौँ, अभय, जे छ त्यसलाई स्वाभाविक रूप जस्तो छ त्यस्तैलाई जस्तो छ त्यस्तै स्वीकार गर्ने निर्भीकता, अभय भनेर भन्छौँ हामी त्यसलाई। त्यसपछि अरू भनेको आनन्द, करुणा, दया, यी सारा चिज, हामीमा जुन सौहार्दता हुन्छ, प्रेम हुन्छ, यो सबै चिज स्वाभाविक रूपमा जुन ईश्वरीय गुण त्यो हामीले प्राप्त गर्दछौँ। तर अन्त्यमा महत्त्वपूर्ण कुरो के हो भने अभ्यास। अभ्यास हुनु पर्यो र प्रमाद हुन भएन। दुईटा चिज चाहिँ सायद पतञ्जलीले पनि पतञ्जली योग सूत्रमा अभ्यास र वैराग्य, वैराग्य भनेको इन्द्रियको आसक्तिहरूबाट पार हुने र अभ्यास गर्ने भन्नुभएको छ। त्यो प्राप्तिको लागि यहाँ हामी के कुरा गर्दैछौँ? हामीले अभ्यास पाए, त्यो प्राप्तिकै अभ्यास, त्यो परमको बोध गर्ने नै अभ्यास पाइसकेका छौँ। त्यस्तो अभ्यासलाई त झन् किन नगर्ने, झन् बारम्बार सिकिसकेपछि त्यसलाई कहिले नटुटाइकन हामीले त्यो अभ्यास गर्नु पर्यो। र त्यो अभ्यास गर्ने क्रममा विचलित हुन भएन, प्रमादमा फस्न भएन, केयरलेसनेस हुन भएन। हो यति गरिसकेपछि हामीले यहाँ लेखिएका सारा फाइदाहरू हामीले प्राप्त गर्न सक्छौँ। स्वामीजीका यी वाणीहरूलाई मैले यहीँ विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन।
ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। धन्यवाद सर डाक्टर रोजन। यो विषय असलमा पोइन्ट बाई पोइन्ट नगएको भए त यति धेरै फाइदा रहेछ नि त कहिले पनि अनुमान गर्न सकिँदैन थियो। हो र असलमा डाक्टर साहबले यसलाई बुन्दागत हिसाबले लानुभयो अनि त्यसबाट अब महसुस हुन्छ कि यसबाट धेरै फाइदा हुँदो रहेछ र भिजिबल हुन्छन्। गर्न थालेपछि स्टेप बाई स्टेप भिजिबल हुन्छन् नै र जसले यो गरिराख्नु भएको छ त जसले प्रयास गर्नु भएको छ उहाँलाई त अनुभव हुँदो रहेछ। र बटम लाइन के भने त्यो अभ्यास चाहिँ चाहिँदो रहेछ। अभ्यास भएपछि यो चिजहरू आउने हुन्। धेरै राम्रो थियो डाक्टर साहब। यो डाक्टर साहबले धन्यवाद दिउँ यस्तो राम्रो महत्त्वपूर्ण विषयमा प्रस्तुतिको लागि। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन। Be blessed by the divine. ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजन को पूरे परिवार बी ब्लेस्ड बाई डिभाइन। Be blessed by the divine. बी ब्लेस्ड बाई डिभाइन। Be blessed by the divine. आजको समय हुन लाग्यो, समय पास पनि गरिसक्यो। यहाँको अनुमति छ भने आजको यो दिन समाप्त गरौँ, आज बिदा पाऊँ। आजको दिन यहाँको शुभ होस्, यो हप्ता शुभ होस्। ईश्वरीय शक्ति कृपा हामी माथि सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु गदाधरी महर्षिलाई नमन। Be blessed by divine. Be blessed by divine. Be blessed by divine.